जिल्ला प्रहरी कार्यालय कैलालीले बिहिबार पत्रकार सम्मेलन गर्दै पक्राउ परेका 45 वर्षीय रामप्रकाश डगौरा थारूलाई हतियारसहित सार्वजनिक गरेको छ। असोज 11 गते कैलाली जिल्लाको गडेरिया गाविस वार्ड नम्बर 8 बनकन्ड्री भन्ने स्थानबाट प्रकाश चौधरी उपनामले चिनिने रामप्रकाश डगौरा थारूलाई विशेष सूचनाको आधारमा सुदूरपश्चिम क्षेत्रीय अनुसन्धान समूह सैती र जिल्ला प्रहरी कार्यालय कैलालीबाट गएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका थारूको घर नजिकै प्लास्टिक बोरामा लुकाई छिपाई राखेको अवस्थामा दुई नाल बाहबर र एउटा इटालियन पिस्तोल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। यहाँ हतियारले हामीले दुई नाल 12 बोर र एक नाल चाहिँ इटालियन पिस्तोल हामीले पक्राउ गरेर ल्याएका छौं। नाताले मामाको छोरा पर्ने आफ्नै भाइ रमेश चौधरीलाई भदौ 21 गते भएको थरुवडको आमसभामा जानका लागि ट्र्याक्टर नदिएको न्यूमा कुटपिट गरेका थिए। पिटाई खाने रमेशले जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी दिएको आधारमा थारू पक्राउ परेको प्रहरी नायब उपरीक्षक खड्काले बताउनु भयो। आफ्नो नजिकका मामा नाता पर्ने भाइलाई एकति मसुरियाको कार्यक्रममा तैले ट्र्याक्टर चाहिँ किन दिएनस् थारूको आन्दोलनमा भन्ने किसिमले उनले चाहिँ नदिएका रहेछन्। रमेश चौधरी भन्ने चाहिँ त्यो विषयलाई विवाद हुँदाखेरि उनले चाहिँ रमेश चौधरीलाई रामप्रकाश डगौरा थारू र शिवनारायण थारू लगायत अरू 5-6 जनाले चाहिँ मिलेर यो रमेश कुटपिट गर्ने यही खाल थारूको आन्दोलनमा ट्र्याक्टर किन दिएनस् भन्ने विवाद भयो। कुटपिट भयो। त्यसपछि उनले आएर रिपोर्ट गरे। रिपोर्ट गरिसकेपछि हामीले 6 गते शिवनारायण र रामप्रकाश डगौरा थारूलाई हामीले यस जिल्ला प्रहरी कार्यालयले ल्याएर पक्राउ गरी सार्वजनिक अपराध अन्तर्गत हामीले मुद्दा चलायौं। पक्राउ परेका थारूले गाउँमा बेला बेलामा हात हतियार देखाए तर्साउने गरेको बताउँदै उनलाई सार्वजनिक अपराध तथा अवैध हात हतियार अन्तर्गत मुद्दा चलाइने पनि प्रहरीले जनाएको छ।